वृद्ध अवस्थाको कसलाई इच्छा छ, रोग व्याधिको कसलाई इच्छा छ, त्यही रोग व्याधि आदि नलागुन् भनेर अनेक औषधि उपचार अस्पताल डाक्टर छन्, तर पनि रोग त सबैलाई छ। र मृत्यु संसारमा सबैले नचाहने एउटै मात्र विषय मृत्यु। त्यो मृत्यु पनि सबैलाई प्राप्त हुन्छ। जन्म मृत्यु जरा व्याधि जगतमा सबै दुःखका स्रोत र दुःखका कारण यिनै हुन्। र हामीले जति पनि कर्म गर्छौँ नि भक्त भागवतहरू, या त हामीले भगवत प्राप्तिका लागि कर्म गर्छौँ, या त यी चारवटा कुरा टार्नका लागि कर्म गर्छौँ। यो दुईटा बाहेक अरू कर्म छैन जगतमा। या त जन्म मृत्यु जरा व्याधि टार्नका लागि कर्म गरिन्छ, मृत्युलाई अलि पर ठेल्नलाई, रोग व्याधिबाट मुक्ति प्राप्त गर्नलाई, वृद्ध अवस्थामा पनि चिटिक्क देखिनलाई, या त भगवत तत्त्व प्राप्तिका लागि। अब समस्या के छ भने भक्त भागवतहरू, जन्म मृत्यु जरा व्याधिलाई टार्न गरेको हाम्रो कर्म कहिले पनि सफल हुँदैन। किनभने भोजनालयमा गएर भोजन पाउनु स्वाभाविक हो, त्यसै गरी पुस्तकालयमा गएर पुस्तक पाउनु पनि स्वाभाविक हो, त्यहाँ अन्यथा अर्थ प्राप्त हुँदैन। त्यसै गरी दुःखालयमा शाश्वतम, यो दुःखालयमा आएर यी चार प्रकारका दुःख भोग्नै नै पर्छ। जन्म मृत्यु जरा व्याधि पुनरापि जन्म पुनरापि। जन्म र मृत्यु जरा र व्याधि यो टार्नका लागि हामी अनेक प्रयास गर्छौँ भक्त भागवतहरू, तर टर्दैन। त्यही प्रयास यदि भगवत प्राप्तिका लागि गर्ने हो भने ध्रुवले प्रहलादले 5 वर्षको उमेरमा पनि प्राप्त गरे। चित्रकेतु नाम गरेका राजाले त केवल 7 दिनमा पनि प्राप्त गरे। हात्ती गजेन्द्रले अनि त्यही गजेन्द्रसँगको युद्ध गर्ने ग्राहले पनि साक्षात् भगवानको कृपा प्राप्त गरे युद्धको अवस्थामा। भने हामीले चाह्यौँ भने भगवत प्राप्ति नहुने भन्ने विषय नै प्रसङ्ग नै रहँदैन। यसकारण जन्म मृत्यु जरा व्याधि जो टार्नका लागि हामी प्रयास गर्छौँ, भौतिक तुच्छ प्रयासहरू, त्यही प्रयास यदि भगवत प्राप्तिमा लगाउने हो भने जन्म मृत्यु जरा व्याधि त स्वतः टरिहाल्यो नि भक्त भागवतहरू। यहाँ दैत्यराज हिरण्यकशिपु अझै तथा वृद्ध अवस्था एवं शरीरको जर्जरताबाट मुक्ति प्राप्त गर्न हेतु अनि अखिल ब्रह्माण्ड विश्वको एकछत्र राज्य गर्नका लागि भनेर तपस्या गर्न विचार गर्यो कि असुरद्वारा सम्पन्न गरिने तपस्याको लक्ष्य सधैँ यस्तै हुने गर्छ भक्त भागवतहरू। हिरण्यकशिपु ब्रह्माजीसँग यस्तो वरदान प्राप्त गर्न चाहन्थ्यो कि भविष्यमा गएर ब्रह्माजीकै लोक पनि जित्न सकियोस्। यस प्रकार यो आसुरिक स्वभाव हो एउटा भस्मासुर नाम गरेको दैत्यलाई शिवजीले यसरी टाउका हात राखेपछि भस्म हुने वरदान दिनुभयो। शिवजीलाई नै भस्म गरिदिन्छु भनेर लखेट्न लाग्यो। यो आसुरिक स्वभाव हो। यता हिरण्यकशिपु ब्रह्माको तपस्या गर्दैछ, ब्रह्माको तपस्या गर्ने विचार गर्छ, ब्रह्मत्व नै ब्रह्मपद नै भोलि हनन गर्न सक्ने गरी ब्रह्माको लोक नै भोलि विजय प्राप्त गर्न सक्ने खालको वरदान माग्न चाहन्छ। इस प्रकार सतेपे मंदर द्रोण्याम तप परम दारुणम ऊर्दो बाहुर्नवोस दृष्टि पादाङ्गुष्ठाश्रितावनी। हिरण्यकशिपु मन्दर पर्वतको घाटीमा आफ्नो खुट्टाको बुढी अम्लाको बलमा भूमिमा खडा भएर आफ्ना हातहरू माथि उठाएर आकाशतर्फ देखाएर अनि आँखा पनि आकाशतर्फै फर्काएर अत्यन्त कठिन तपस्या प्रारम्भ गर्यो। अत्यन्त कठिन तर सिद्धि प्राप्त गर्नका लागि त्यो कठिनता स्वीकार गरेर बस्यो। तर त्यो तपस्या देखे पछाडि र त्यसको उद्देश्य बुझे पछाडि देवताहरूको प्रेरणाले देवल र नारद दुई ऋषिहरू त्यहाँ सुगाको स्वरूप धारण गरेर आएर बार बार श्रीहरि श्रीहरि श्रीमन्नारायण श्रीमन्नारायण यस प्रकार भन्न लाग्नुभयो, यस प्रकार कीर्तन गर्न लाग्नुभयो। यस प्रकार नारद मुनिले नारद एवं देवलले भगवान श्री नारायणको कीर्तन गर्दै गर्दा भक्त भागवतहरू भक्तहरूको स्वभाव हामीलाई चाहिँ यस प्रकार भगवान श्री नारायणको कीर्तन सुन्दा नारायणको नाम संकीर्तन सुन्दा आनन्द आउँछ। तर हिरण्यकश्यपको तपस्यामा व्यवधान भयो।
किन व्यवधान भयो त तिनै विष्णुसँग बदला लिनका लागि भनेर तपस्या गर्न गएको बार बार तिनै विष्णुको नाम सुन्नुपर्छ। श्रीहरि श्रीहरि नारायण नारायण यस प्रकार नाम सुने पछाडि तपस्यामा व्यवधान भयो। अनि त्यो व्यवधान गर्नेको त्यसको वध गर्छु भनेर दायाँ बायाँ हेर्दाखेरि कोही पनि देख्दैन। ती चराहरू भुर्र उडेर कता जान्छन्? सुगाको स्वरूप धारण गरेका दुईटा ऋषिहरू। यसको पछाडि नारद र देवलले यो कार्य गर्नुको पछाडि पनि भगवत इच्छा प्रबल भएर उहाँहरूको माध्यमबाट भगवानको एउटा विशेष कार्य सम्पन्न हुँदैछ। भगवानकै इच्छा भगवत इच्छाबाट प्रेरित भएर भक्त भागवतहरू नारद र देवलले यस प्रकार तपस्यामा व्यवधान पुर्याउनु भयो। वास्तवमा तपस्या फलीभूत गराउन खोज्नु भएको, तर हिरण्यकश्यपु दैत्य स्वभाव तमगुणी व्यक्ति हरिद्रोही, त्यसलाई व्यवधान भयो, तपस्यामा बाधा भयो, तपस्यामा अडचन भयो। तपस्यामा व्यवधान भएका कारण अडचन भएका कारण त्यहाँबाट तपस्याका लागि गुरुजन आदिको आशीर्वाद नलिकन आएका कारण, शुक्राचार्य आदि गुरुजनहरूको आशीर्वाद नलिकन आएका कारण सायद यो व्यवधान भएको हुनुपर्छ। हेर्नुहोस् त, असुर भएर पनि, दैत्य भएर पनि, दानव भएर पनि हिरण्यकश्यपुमा त्यति चेतना थियो कि हिरण्याक्षको मृत्यु भए पछाडि अन्त्येष्टि संस्कार गर्यो। आज तपस्यामा व्यवधान हुँदा कतै गुरुवर्गहरू मसँग सन्तुष्ट नभएका कारण यो व्यवधान भएको हो कि गुरु प्रसन्नता हेतु फेरि फर्क्यो, गुरुलाई प्रसन्न गरेर तपस्यामा आउँछु भनेर। अहिले त हाम्रो चेतनाको स्तर, बुझाइको स्तर त्यो हिरण्यकश्यपको जति पनि छैन। यस प्रकार हिरण्यकश्यपु तपस्याबाट फर्केपछि कयादु महाराजले देख्नुभयो अब वर्षौंको तपस्यामा घर छोडेर त्यागेर हिँडेका पतिदेव त 2-4 दिनमै फर्केर आउँछन्। बडो आश्चर्यको कुरा भयो। कयादुको मनमा बडो कौतूहलता भयो, किन फर्केर आउनुभयो आफ्ना पति परमेश्वर प्राणनाथ। अनेक हिसाबले प्रश्न गर्नुभयो, हे प्रभु किन फर्केर आउनुभयो। हिरण्यकश्यपुलाई लाज मर्दो भयो। कसरी भन्ने, 2टा चराले मलाई तपस्या गर्न दिएनन्, ती चराको खेदाईबाट भागेर आए। यहाँ शर्मको कुरो हो, लाजको कुरो हो, बताएन। कयादुले विशेष हतियार प्रयोग गर्नुहुन्छ हिरण्यकश्यपुमाथि। सन्ध्याको समयमा अनेक पकवानहरू स्वयं आफ्नै हातले पकाएर हिरण्यकश्यपुलाई एकदम सेवा सत्कार गरेर रात्रिको समयमा सहवासका लागि आमन्त्रण गर्नुहुन्छ। एउटै उद्देश्य थियो, पति तपस्या पुरा नगरी किन फर्के। 4 दिनमै खोजेको कुरा त प्राप्त भएन होला, कुनै विशेष कारण हुनुपर्छ फर्कनुको पछाडि। किन मेरा पति, किन हिरण्यकश्यपु, किन दैत्येन्द्र, दैत्यहरूका राजा, दैत्यहरूका इन्द्र किन यसरी बिचैमा तपस्या छोडेर फर्कनु भयो, त्यो जान्ने इच्छाले सहवासका लागि आमन्त्रण गरेर अनि प्रश्न गर्नुहुन्छ कयादुले, प्रभु हजुर वर्षौंको तपस्यामा, 100औं वर्षको तपस्यामा जानुभएको, तर फर्केर आउनुभयो बिचैमा 3-4 दिनमै, यस्तो किन भयो भनेर प्रश्न गर्दाखेरि हिरण्यकश्यपुले सारा प्रसङ्ग बेली विस्तार बताउन लाग्छ। बेली विस्तार बताउँदै गर्दाखेरि 2टा सुगाले, 2टा चराले मेरो तपस्यामा व्यवधान पुर्याए, यस कारण म फर्केर आएँ भन्दा कयादु प्रश्न गर्नुहुन्छ, 2टा चराले हजुरको तपस्यामा कसरी व्यवधान पुर्याउन सक्छन् हे दैत्येन्द्र भन्दाखेरि ती 2टा चराहरू बार छेउमा आएर लक्ष्मी नारायण श्रीहरि श्रीहरि भनेर यस प्रकार नाम उच्चारण गर्न लागे भनेर भगवान श्री विष्णुलाई, भगवान श्रीहरि, भगवान श्री नारायणको स्मरण गर्दै गर्दाखेरि हिरण्यकश्यपुको त्यो अमोघ वीर्य कयादुको गर्भमा स्थापित भयो
र त्यही वीर्यद्वारा बनेको गर्भ जो छ त्यो गर्भमा प्रहलाद जस्ता प्रवर भक्त उत्पन्न हुनुभयो। यसकारण भक्त भागवतहरू हाम्रा अनिवार्य गर्नै पर्ने छोड्नै नहुने संस्कार मध्येबाट एउटा गर्भदान संस्कार पनि हो। त्यस्ता असुरको गर्भमा केवल भगवान श्री हरिलाई, भगवान श्री विष्णु, भगवान श्री लक्ष्मीनारायणलाई स्मरण गर्दै गर्दाखेरि त्यो वीर्य कयादुको गर्भमा बसेका कारण प्रहलाद जस्ता भक्त कयादुको त्यो असुर कुलभूषण, असुरको कुललाई पनि भूषित गर्ने प्रहलाद जन्मे। यसकारण भक्त भागवतहरू हामी भन्ने गर्छौँ नि, संस्कार पनि गतिलै दिएको हो। हामी त यो जस्ता थिएनौँ, तैपनि सन्तान चाहिँ कस्तो भएको हो, यही गर्भदान संस्कार नभएको कस्तो भएको होइन। भक्त भागवतहरू संस्कार नभएको, जन्मे पछाडि दिने संस्कार आफ्नो ठाउँमा छ, तर जन्माउनु अगाडि आमन्त्रण गर्ने पनि त संस्कार हुनु पर्यो। जस्तालाई आमन्त्रण गरो गर्भमा त्यस्तै आउने हुन्, त्यस्तै निस्किने हुन्। भक्त भागवतहरू सुधार्ने प्रयास हामीले गर्ने हो, तर गर्भदान संस्कार भएन, सही ढङ्गका सन्तान पनि निस्किन्छन्। यस प्रकार गर्भदान संस्कार सही भएका कारण अहिले त गर्भदान भन्ने संस्कार हुन्छ भन्ने नै थाहा छैन हामीलाई। अब बिहे व्रतबन्ध पास्ने हुन्छ, श्राद्ध हुन्छ भन्ने हामीले बिर्सिन लागिसक्यौँ, गर्भदान भन्ने कहाँबाट याद हो नि। त्यस्तो पनि संस्कार हुन्छ र भनेर सोध्छौँ हामी त। आफूले आफूलाई वैदिक सनातन धर्म संस्कृतिका अनुयायी, वेदगामी, पौराणिक भन्नेहरूले पनि त्यस्तो पनि संस्कार हुन्छ र भनेर प्रश्न गर्न लागिसक्यौँ। हाम्रा प्रधान 45 प्रकारका संस्कारहरू हुन्छन् भक्त भागवतहरू। ती सबै संस्कार अनिवार्य छन्। यस प्रकार प्रहलाद गर्भमा प्रवेश गर्नुभयो। प्रहलाद त्यो गर्भमा प्रवेश गर्नुको पछाडि कुनै पनि गर्भमा शास्त्रहरूमा कुनै पनि कारणको दुईटा लक्षणहरू हामीले हेर्नुपर्ने हुन्छ भक्त भागवतहरू। एउटा तुरुन्त त्यही अगाडि देखिने कारण र एउटा पूर्व जन्म, पूर्व संस्कार, पूर्व प्रारब्ध। जसरी हामीले सामान्य हिसाबमा हेर्दा व्यासदेवलाई देखेर विचित्र वीर्यकी पत्नीले आँखा चिम्लेका कारण अन्धो जन्म्यो धृतराष्ट्र भनेर हेर्छौँ। तर त्यही गर्भमा त्यो अन्धो किन आइपुग्यो त? अन्धै हुनुपर्ने कारण के थियो त? आँखा चिम्लेकै कारण मात्र त अन्धो भएको होइन ल। आँखा चिम्लेको त तुरुन्त त्यहाँ अगाडि देखिने कारण भयो, तर उसको प्रारब्धका कारण अन्धो हुने हो नि। आमाले आँखा चिम्लेका कारण मात्र त अन्धो हुने होइन। त्यो अन्धो हुनुपर्ने प्रारब्ध बोकेको एउटा बीज वर्षौंदेखि बसेको थियो जीव। जसले 50 जन्म अगाडि चराका 100 अन्डा फोडेको थियो र त्यो 100 अन्डा फुटेको देखे पछाडि त्यो चरा के आमा, ती अन्डा जसले कोरल्नेवाली थिइन्, ती आएर रुँदा रुँदा अन्धो भएका कारण त्यसको पापले गर्दा धृतराष्ट्रले अन्धो भएर जन्मेर 100 भाइ छोरा गुमाउनु पर्ने उसको प्रारब्ध थियो। त्यो प्रारब्ध बोकेको जो जीव छ त्यसका लागि सबै थोक मिलेको गर्भ त्यहाँ भएका कारण, आँखा चिम्लेका कारण, देख्नका लागि राम्रो कारण पनि पाएका हुनाले धृतराष्ट्र गर्भबाट जन्मे। त्यसै गरी प्रहलाद महाराज त्यहाँ जन्मिनका लागि, त्यो गर्भमा प्रवेश गर्नका लागि प्रहलादको पूर्व इतिहास। प्रहलाद महाराज भगवान नृसिंहदेवका नित्य सिद्ध पार्षद हुनुहुन्छ।
र एउटा प्राचीन इतिहास छ। बृहन् नारदीय पुराणमा प्रहलादको पूर्व इतिहास वर्णन गरेको छ। पूर्व वृत्तान्त जान्ने इच्छाले स्वयं भगवान नरसिंहदेवसँग प्रहलादजीले प्रश्न गर्नुभएको थियो र भगवान नरसिंहदेवले नै प्रहलादलाई बताउनु भएको प्रहलादको पूर्व चरित्र हो। यो इतिहास हो प्रहलादको। किन प्रहलाद त्यो गर्भमा त्यो श्रीहरि लक्ष्मीनारायण भनेर उच्चारण गर्दा कयादुको गर्भमा किन प्रवेश गर्नुभयो त भन्दाखेरि अवन्ती नगरमा बसु शर्मा नाम गरेका वेदज्ञ ब्राह्मणको निवासमा वैदिक क्रियाक्रममा समस्त समय व्यतीत गर्ने व्यस्त ब्राह्मण, कुनै प्रकारको दुष्कार्य नगर्ने, देवताहरूका पनि विशेष प्रिय ब्राह्मण हुनुहुन्थ्यो। पत्नी सुशीला नाम गरेकी पत्नी थिइन्, जसबाट 4 सन्तानहरू भएका थिए। एकदम सदाचार परायण पत्नी सुशीला, सबै पितृ मातृभक्त थिए र ती 5 सन्तानमध्ये 4 सन्तानहरू अत्यन्त सदाचारी र विद्वान थिए। तर कान्छो छोरो त्यो वसुदेव नाम गरेको सबैभन्दा सानो, एकदम व्यतिक्रमी, एउटा वेश्याप्रति बडो आसक्ति थियो। फलस्वरूप आफ्नो अध्ययनको विषयमा बडो उदासीन भएर ब्रह्म कर्म त्यागेर अभक्ष्य भक्षण गर्ने, नशा सेवन गर्ने, जाँड रक्सी आदि सबै पिउने, निसङ्कोच कुनै पनि पाप गर्न नडराउने, निसङ्कोच भएर सबै प्रकारका पाप कार्यमा लाग्ने, विलासी, एकदम विलासी। अनि हर दिन घरमा दिनहीन भएर नशामा व्यस्त भएर व्यसनी भएर बस्ने, त्यो पनि आफ्ना मातापिताको घरमा होइन, त्यो वेश्याको घरमा। एक दिन विशेष कारणले दुईटामा झगडा भयो। बृहन् नारदीय पुराणमा प्रसङ्ग आउँछ। भक्त भागवतहरू दुईजना बीच व्यापक झगडा भयो। दुईटै अत्यन्त क्रोध र अभिमानको वशमा रहेर भोजन निद्रा सबै त्यागेर मौन व्रत लिएर बसे। अब एकअर्कासँग नबोलेपछि अरू कोसँग बोल्न जाने? दुईटै एकअर्कासँग नबोलिकन मौन व्रत लिएर बसे। खाँदा पनि खाएनन्, पिउँदा पनि पिएनन् त्यो दिन। यसरी बसे भक्त भागवतहरू। भोक निद्रा सबै त्यागे घटनाक्रमले त्यस दिन भगवान श्री नरसिंहदेवको विशेष व्रतको दिन थियो। अज्ञानताको वशमा पनि अनाहार अनिद्रा रात्रि जागरण सहित मौन रहेर व्रतोपासना अनुष्ठित भयो। अब व्रतोपावस आदि कहिले पनि उपवास आदिको फल कहिल्यै नष्ट हुँदैन। यस कारण त्यो व्रतको प्रभावले त्यो रमणी पवित्र भएर त्रिलोकको सुख लाभ गर्ने अधिकारिणी बनी स्वर्गमा अप्सराको जन्म लिएर बहुत प्रकारका भोग आदि भोगेर तत्पश्चात श्री नृसिंह लोकमा प्रविष्ट भइन् भने वसुदेव भगवान नृसिंहप्रति परम विशुद्ध भक्ति लाभ गरेर प्रहलाद नामले प्रख्यात हुन्छन्। यस प्रकार भगवान नरसिंहदेवले नै प्रहलादको पूर्व जन्मको चरित्र सम्बन्धमा व्याख्या गर्नुभएको थियो र त्यो जीव, त्यो बीज जो भगवानको अनन्य भक्त भएर जन्मनु पर्ने थियो, त्यो बीज हिरण्यकश्यपको माध्यमबाट कयादुको गर्भमा प्रवेश गरेर गर्भमा बढ्न लाग्यो। हिरण्यकश्यपु तपस्या गर्न भनेर अब फेरि आफ्ना गुरुजनहरूको आशीर्वाद प्राप्त गरेर सबैसँग बिदावारी भएर फेरि तपस्या गर्न गयो। हिरण्यकश्यपु को जटाजुट प्रलयकालीन सूर्यको किरण समान प्रकाशमान तथा असह्य तेज प्रकट गर्ने यस्तो तपस्या सम्पन्न गर्न लाग्यो। समस्त देवता जो सारा ब्रह्माण्डमा भ्रमण गर्दै थिए, ती देवताहरू पनि यस्तो तपस्याको प्रभाव देखेर आफ्ना आफ्ना लोकमा कुर्सी खोसिहालिन्छ कि भन्ने डरले कुर्सी सुरक्षित गर्न फर्के। कहिले काहीँ देवताहरूलाई पनि कुर्सीको बडो मोह हुने गर्छ। कुर्सी खोसिहाल्लेला कि भन्ने बडो डर हुन्छ। असुरहरूलाई त सधैँ अरूकै कुर्सी ताक्दै फुर्सद हुन्न, आफ्नो कुर्सीको संरक्षणको कुरै नगरौँ। देवताहरू अरूकै चाहिँ ताक्दै हिँड्दैनन्, तर आफ्नोको चाहिँ बडो तिनलाई पनि भय हुन्छ। यसकारण भनेको वास्तवमा भक्ति गर्न मानवै मात्र योग्य छन्, न कुर्सीको चिन्ता नगर्नेलाई। गर्नेलाई त असुरहरू भन्दा पनि अलि ज्यादा चिन्ता अचल मनुष्यलाई हुन्छ कुर्सीको।
हिरण्यकश्यपको कठिन तपस्याको कारण शिरबाट अग्नि प्रकट भयो र त्यो अग्नि धुवाँसहित आकाशभर फैलियो। ऊर्ध्व तथा अधोलोक घेरेर सबै अत्यन्त त्यो गर्मीले त्यो अग्निको तेजले जल्न लागे। कठिन तपस्याको बलबाट समस्त नदी समुद्र सबै उद्वेलित हुन लागे। भूमण्डलको सतह आफ्नो पर्वत द्वीपसहित थरथर काँप्न लागे। तारा तथा ग्रहहरू तोडफोड भएर टुटेर फुटेर झर्न लागे। दसै दिशाहरू धकधक भएर उठ्न लागे। यस प्रकार हिरण्यकश्यपको कठोर तपस्या, त्यो तपस्याबाट निस्केको तपो अग्निबाट प्रताडित भएर अत्यन्त विचलित हुन लागे समस्त जीवहरू, देवताहरू, पशु पक्षीहरू आफ्नो आफ्नो ग्रह छोडेर ब्रह्माजीको ग्रहमा गए र त्यहाँ गएर स्रष्टालाई सूचित गर्न लागे। धात्रे विज्ञापयामासुर देवदेव जगतपते दैत्येन्द्र तपसा तप्ता देवी स्थातुं न शक्नुमः। हे देवताहरूका स्वामी ब्रह्मदेव, हे ब्रह्माण्डका स्वामी, हिरण्यकश्यपको कठोर तपस्या र त्यसको शिरबाट निस्केको अग्निका कारण सारा जगत यति उद्विग्न भए कि आफ्नो ग्रहमा रहेर सही ढङ्गले ठिक ढङ्गले आफ्नो कर्म पनि गर्न सकेनौँ। अतएव हजुरको समीपमा आएका छौँ प्रभु, हाम्रो हित गर्नुहोस्, हामीलाई उद्धार गर्नुहोस्। र तपस्या त तपस्या हो, तर तामसिक तपस्या र सात्विक तपस्या बीचको भिन्नता भक्त भागवतहरू। हिरण्यकश्यपले जो उग्र तामस भावमा रहेर तपस्या गर्दैछ, त्यस तपस्याको प्रभावले के हुँदैछ त भक्त भागवतहरू? सबैलाई पीडा हुँदैछ। तपस्या त ध्रुवले पनि गर्नुभयो, ध्रुवको तपस्याले कसैलाई पीडा भयो? भएन। ध्रुवको तपस्याले सबैलाई आनन्दित तुल्यायो, सबै आनन्दित भए। अनि हिरण्यकश्यपको तपस्याले नि भक्त भागवतहरू सबै प्रताडित भए। तामस व्यक्तिले कहिलेकाहीँ अयोग्य व्यक्तिले तपस्या गर्यो भने पनि अरूलाई पीडा नै दिन्छ भक्त भागवतहरू। कहिलेकाहीँ प्रश्न आउँछ नि, यसले वेद पढ्न हुने रे, उसले नहुने रे, यस्तो रे त्यस्तो रे, किन भनेर। वेद पढ्नका लागि, तपस्या गर्नका लागि योग्यता चाहिन्छ भक्त भागवतहरू। अयोग्य व्यक्तिले गर्यो भने हिरण्यकश्यपको तपस्या जस्तै हुन्छ। तपस्या त गर्यो, हिरण्यकश्यपले तपस्या गर्यो, उसको तपस्या यस्तो छ। अहिले प्रसङ्ग आउँछ, ब्रह्माले न भूतो न भविष्य, न भूतकालमा कसैले यस्तो तपस्या गर्न सकेको थियो, न भविष्य कालमा यस्तो तपस्या कसैले गर्न सक्छ। यस प्रकार ब्रह्माले भन्नुभयो। तर त्यो तपस्याले के भयो त? सारा जगतलाई पीडा भयो, सारा जगतले दुःख पाए। अयोग्य व्यक्तिले तपस्या गर्यो भने पनि जगतलाई दुःख दिन्छ भक्त भागवतहरू। अयोग्य व्यक्ति यस कारण योग्यता नभइकन, योग्यता धारण नगरिकन, योग्य नभइकन, कमसेकम दया सत्यता तपस्या पवित्रताले युक्त नभइकन वेद अध्ययन गर्नुहुन्न, त्यस कारण बनिएको हो। किनभने चक्कु त्यही चक्कु हो, तर अयोग्य डाकुको हातमा दियो भनेदेखि मान्छेको शरीरमा घुसेट नै प्रयोग गर्छ मार्ने गरी। योग्य चिकित्सकको हातमा दियो भने मान्छेको शरीरमै घुसेट्छन्, तर बचाउनका लागि। यसकारण योग्यता चाहिन्छ भक्त भागवतहरू। अयोग्य व्यक्तिले वेद पढ्ने पनि होइन, तपस्या गर्ने पनि होइन। हामीलाई त के भएको छ भने गाई पालेर घाँस नखुवाइकन दुध दुने जो हाम्रो इच्छा छ, त्यो पाप हो, त्यो अपराध हो भक्त भागवतहरू। दुध चाहिने हो भने गाईलाई घाँस खुवाउन पनि सिक्नुपर्छ भक्त भागवतहरू। त्यसै गरी तपस्या गर्ने हो, वेद पाठ गर्ने हो, वेद पढ्ने हो, अध्ययन गर्ने हो भने योग्यता पनि चाहिन्छ भक्त भागवतहरू। योग्यता निर्माण गरेर योग्य भएर तत्पश्चात मात्र वेद पढ्ने हो, तत्पश्चात मात्र तपस्या गर्ने हो। अन्यथा हिरण्यकश्यपको जस्तो तपस्या गरेर त्रैलोकीलाई नै दुःख दिएर, त्रैलोकीसम्म त ठिक थियो, आफ्नै सन्तानलाई पनि नछोडेर के का लागि त्यस्तो तपस्या गर्ने भक्त भागवतहरू। त्यसकारण तपस्या गर्नै छ भने ध्रुवको जस्तो तपस्या गरौँ, ध्रुवको जस्तो वाल सुलभ हृदय बनाऊ र तपस्या गरौँ।
अन्यथा तपस्याले हिरण्यकश्यपले तपस्याले जसरी सारा जीव जगतलाई प्रताडित बनायो भक्त भागवतहरू, हाम्रा कर्मले पनि त्यसै गरी सारा जीव जगतलाई प्रताडित बनाउँछ र अन्तमा गएर हिरण्यकश्यप भाग्यमानी थियो, भगवान नरसिंहदेवले आएर उद्धार गर्नुभयो। हाम्रो त त्यो भाग्य पनि छैन भक्त भागवतहरू। कालद्वारा हिरण्यकश्यप जस्तै गरी ग्रसित त हुन्छौँ, तर हिरण्यकश्यप जस्तो उद्धार हुँदैन हाम्रो। किन? हिरण्यकश्यप त भगवान विष्णुको पार्षद थियो, हामीलाई चेतना प्रदान गर्न मात्र आएको थियो।